Hello, namaste and welcome back to my channel guys. So today we'll be talking about Nepali football ko arko controversy. So without wasting any time, let's get started. First, my channel la subscribe garna, video la like garna nabirsinu hola. So let's get started. So Nepali rashtriya team hal AFC Asian Cup third round qualifications ko taiyari ka lagi bandha prashan ma raheko thiyo. Bandha prashan ma 10 jana khiladi haru senior khiladi haru le बन्दा प्रश्न छोडेका छन् इन्क्लुडिङ विमल गर्ती मगर अञ्जन विश्व भने यो ठुलो कन्ट्रोभर्सी बनेको छ सो विल बी टकिङ अबाउट दिस थिङ लेट्स गेट स्टार्टेड अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीहरूलाई एन्फाको होस्टेलमा राखेको थियो बन्दा प्रश्नका लागि कल गरिसकेपछि र खेलाडीहरूलाई एन्फाको होस्टेलको सुविधा चित्त बुझेको थिएन यही चित्त आफूलाई सुविधा चित्त नबुझेको कुरा अल्मुताइरीसँग राख्ने भनेर खेलाडीहरूले निन्दो गरे र रोहित चन्दले यसबारे अल्मुताइरीसँग कुरा गर्ने र अरू अन्य खेलाडीहरूले रोहित चन्दलाई साथ दिने भन्ने निर्णय भयो अल्मुताइरीसँग कुरा राखिसकेपछि अब्दुल्ला अल्मुताइरीले को को होटेलमा बस्न चाहन्छ भनेर जो जो होटेलमा बस्न चाहन्छ हात उठाउनु भन्दाखेरि रोहित चन्द एक्लो परे र तत्कालै अल्मुताइरीले रोहित चन्दलाई घर जाऊ भनेर भनिदिए अब डिसिप्लिनरी एक्सन हुनसक्छ या अन्य केही कारण हुनसक्छ अल्मुताइरीले रोहित चन्दलाई घर जाऊ भनिसकेपछि रोहित चन्द टिमबाट निकालिए र एक दशक यता इन्डोनेसियामा व्यावसायिक फुटबल खेलिरहेका रोहित चन्द टिमबाट बाहिरिसकेपछि फेरि पुनः भोलिपल्टबाट बन्द प्रशिक्षण सुरु भयो तर यसपालि त्रिपुरेश्वर स्थित युनाइटेड बिजनेस होटेलमा खेलाडीहरूलाई राखियो तर रोहितलाई अन्याय भएको भन्दै अन्य खेलाडीहरूले व्यवस्थापक मधुसूदन उपाध्यायसँग कुरा राखे तर पनि कुनै सुनाए भने भएन र खेलाडीहरूले पनि अल्मुताइरीसँग आफ्नो कुरा राख्न चाहे तर अल्मुताइरीले पनि उनको कुरा उनीहरूको कुरा सुन्न चाहेनन् र खेलाडीहरूले अल्मुताइरीसँग कुरा गर्न चाहे पाँचजना खेलाडीलाई अल्मुताइरीसँग कुरा गर्न जाने निदो गरियो र अल्मुताइरीसँग एक्चुअल कुरा राख्दाखेरि अल्मुताइरीले तिमीहरू पनि घर जाऊ भनेर कुरा नसुनिकन तिमीहरू पनि घर जाऊ भनेर जो पाँचजना खेलाडीहरू अल्मुताइरीसँग कुरा राख्न गएका थिए उनीहरूलाई पनि अल्मुताइरीले तिमीहरू घर जाऊ भनिदिए त्यसपछि उल्टै जुनियर खेलाडीहरूलाई पनि मेरो टिममा बस्ने कि रोहितको टिममा जाने भन्दै भोटिङ गर्न समेत लगायो भने यहाँ चाहिँ टिम लगभग फुटेको अवस्था जस्तो देखिन्छ नेपाली राष्ट्रिय टिम र अब एन्फाका अध्यक्ष कर्मचिङ शेर्पाले कुरा गरेर केही समाधान निकाल्ने केही समाधान केही यो कुराको केही हल निकाल्ने खेलाडीहरूसँग बाचा गरेका छन् भने यो समयमा यो अवस्थामा यस्तो कुरा भइरहनु सायदै कुनै राष्ट्रिय टिमको लागि राम्रो हुनसक्छ सो नेपाली राष्ट्रिय टिम को सबै मेम्बर उनीहरू कोही पनि न अब्दुल्ला अल्मुताइरी न कुनै इन्डिभिजुअल प्लेयर कोही पनि एउटा इन्डिभिजुअललाई रिप्रेजेन्ट गरिरहेको छन् एउटा टिमलाई रिप्रेजेन्ट गरिरहेको छन् सो आई थिङ्क यो समस्याको चाहिँ समाधान चाँडै निकालिनुपर्छ र 14 जो जुनियर खेलाडीहरूलाई कल गरिएको छ अब त्यो खेलाडीहरूका बारेमा के हुने हो राष्ट्रिय टिम भनेको जोक होइन सो कन्ट्रोभर्सी अब अगाडि कसरी बढ्ला यही कुरा अब अगाडि कसरी बढ्ला एएफसी एसियन कपमा कस्तो पर्फर्म गर्न सकिएला हाम्रो लागि निकै नै टफ फाइट छ आगामी दिनहरूमा अब यहाँ गल्ती अल्मुताइरीको भन्ने गल्ती खेलाडीहरूको भन्ने या गल्ती एन्फाको भन्ने यसमा कुनै पनि डिसिजन कुनै पनि पोइन्ट अफ भ्यू केही पनि लिन अलिकति डिफिकल्ट छ जस्तो मलाई लाग्छ किनकि खेलाडीहरूको कुरा एकदमै सही छ खेलाडीहरू राष्ट्रिय टिममा परिसकेको खेलाडीलाई राम्रो सेवा सुविधा नदिने हो भने राष्ट्रिय टिमको नेतृत्व गरिरहेको भनेर गर्वका साथ भन्ने वातावरण पनि रहँदैन त्यही भएर राम्रो सेवा सुविधा राम्रो तलब अझ अल्मुताइरीलेसम्म खेलाडीहरूलाई आफ्नो हकका निम्ति लड्नका लागि प्रोत्साहन गर्ने गरेका थिए र यसपालि भने काहीँ न काहीँ केही न केही मिसअन्डरस्ट्यान्डिङ जस्तो टाइपको देखिन्छ अब अल्मुताइरीले डिसिप्लिनरी एक्सन लिएका हुन् या के लाग्छ राष्ट्रिय टिममा यो कन्ट्रोभर्सी अगाडि कसरी जाला तपाईँहरूको थट्सहरू कमेन्टमा लेख्नु नबिर्सिनु होला यसै साथ नेपालले क्यामरुनको क्लबसँग मैत्रीपूर्ण खेल खेल्दैछ दशरथ रङ्गशालामा सो के होला
त्यसको परिणाम आफ्नो प्रेडिक्सनहरू कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि भने भिडियो यति नै. च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्. वान टिम वान गोल. जय नेपाल.